के तपाईँ पनि एसी जोड्ने हैन त? आज नोबेल ब्रान्डको प्रोडक्ट अफ दुबईको फिलिङ्स आउने एसी तपाईँ देख्न सकिराख्नु भएको छ। अहिले बिहानको 10 बजेतिर हाम्रोमा सुषमा सापकोटा म्याम आउनु भएको थियो र उहाँले नोबेल ब्रान्डको प्रोडक्ट अफ दुबई 5 स्टार रेटिङ, 10 वर्ष कम्प्रेसर वारेन्टी, 1 वर्ष फुल एसी वारेन्टी एसी लाँदै हुनुहुन्छ। म त लागे उहाँको घर एसी इन्स्टलेसन टिमसँग, उहाँको घरमा म यो एसी चलाएर आउँछु र तपाईँहरूलाई भन्न गइरहेको छु लास्ट सिजन छ र लास्ट स्टक छ। तपाईँहरू पनि भिजिट गर्नुहोस् एनबीएससी इलेक्ट्रोनिक शोरूम। अहिले दसैँको पनि अफर चलिरहेछ र प्रिमियम क्वालिटीको दुबईको एसी लगाउनुहोस् घरमा, एकदम प्रिमियम क्वालिटी छ। सो भिजिट एनबीएससी इलेक्ट्रोनिक शोरूम अपोजिट अफ सेन्ट्रल मल विराटनगर। थ्याङ्क यू सो मच।